सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ मलमास सुरु भएको सम्बन्धी प्रसङ्गबाट। आजदेखि अधिक मास अर्थात् मलमास सुरु भएको छ। यस महिनालाई पुरुषोत्तम मास समेत भन्ने गरिएको छ। असोज 2 गतेदेखि कार्तिक 1 गतेसम्म मलमास चल्नेछ। एक चन्द्र मासभरि कुनै पनि शुभ कार्य गर्न नमिल्ने गरी सुरु भएको पुरुषोत्तम मासकै कारण यस वर्ष दशैं तिहार पछि सरेको छ भने सोह्र श्राद्ध केही अघि सरेको छ। सौर मास र चन्द्रमासको महिनालाई समायोजन गर्नका लागि सामान्यतः 2 वर्ष 8 महिना 16 दिन र 4 घडी पुगेपछि अधिकतम मास मनाउने गरिन्छ। यो वर्ष सोही गणना क्रम अनुसार असोज 2 गतेदेखि अधिक मास मनाउन लागि हो। अधिक मासलाई मलमास, पुरुषोत्तम मास, महिना जस्ता नामहरूले पनि बुझिन्छ। हिन्दू धर्मग्रन्थहरूमा का अनुसार यो महिना समयमा कुनै पनि विशेष धार्मिक कार्यहरू गर्न नहुने मान्यता रहेको छ। त्यसकारण मलमासको अवधिभर नयाँ घर सार्ने, जग राख्ने, विवाह, व्रतबन्ध, सप्ताह, ग्रह पूजा जस्ता शुभ कार्य गर्नु हुँदैन। शास्त्र ज्योतिष शास्त्रमा पनि यस समयमा विशेष धार्मिक कार्यहरूलाई निषेध नै गरिएको छ। यस अवधिभर केही धार्मिक कार्यहरू भने गर्न मिल्छ, जस्तै बालकको अन्नप्रशन, न्वारण, भजन तथा सत्सङ्गहरू र मानिसको मृत्यु भएपछि गरिने कर्महरू गर्न मिल्छ। यसका साथै यो समयमा आफूले दैनिक गर्ने पूजा लगायतका नित्य कर्महरू पनि गर्न मिल्छ। नेपालमा शुक्रबार 2020 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 639 महिला र 1381 पुरुष गरी थप 2020 जनामा कोरोना पुष्टि भएको छ। शुक्रबार उपत्यकामा 859 जनामा कोरोनाको पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 698, ललितपुरमा 79 र भक्तपुरमा 62 जनामा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 61,593 जना पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 7 जनाको मृत्यु भएको छ भने हालसम्म 390 जनाको मृत्यु भएको छ। हाल सक्रिय संक्रमितको संख्या 17,383 संख्या रहेको छ। शुक्रबार 871 जना डिस्चार्ज भएका छन् भने हालसम्म 43,820 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। 383 संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 9,295। प्रदेश अनुसार आइसोलेसनमा प्रदेश 1 मा 521, प्रदेश 2 मा 890, बागमती प्रदेशमा 5,296, गण्डकी प्रदेशमा 863, प्रदेश 5 मा 1,163, कर्णाली प्रदेशमा 285 र सुदूरपश्चिम प्रदेशमा 277 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिको संख्या प्रदेश 1 मा 1,190, प्रदेश 2 मा 1,077, बागमती प्रदेशमा 4,197, गण्डकी प्रदेशमा 187, प्रदेश 5 मा 937, कर्णाली प्रदेशमा 186, सुदूरपश्चिम प्रदेशमा 314 जना गरी जम्मा 8,088 जना हुनुहुन्छ। नेपालमा आजको टोटल पीसीआर 11,458 गरी जम्मा 8,94,373 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 2,020 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,736 रहेको छ। प्रदेश अनुसार प्रदेश 1 मा 938, प्रदेश 2 मा 387, बागमती प्रदेशमा 501, गण्डकी प्रदेशमा 561, प्रदेश 5 मा 1,703, कर्णाली प्रदेशमा 779, सुदूरपश्चिम प्रदेशमा 2,847 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूको संख्या 871 छ र आजसम्म डिस्चार्ज हुनेको संख्या 43,820 जना छ। प्रदेश अनुसार प्रदेश 1 मा 3,847, प्रदेश 2 मा 11,900, बागमती प्रदेशमा 9,771, गण्डकी प्रदेशमा 2,534, प्रदेश 5 मा 6,960, कर्णाली प्रदेशमा 2,657 र सुदूरपश्चिम प्रदेशमा 6,151 जना हुनुहुन्छ।
कोभिड-19 संक्रमणबाट मुक्त हुनेको दर 71.1% छ। हाल क्वारेन्टाइनमा 7,736 जना रहेका छन्। त्यस्तै होम आइसोलेसनमा 8,088 जना रहँदा संस्थागत आइसोलेसनमा 9,295 जना रहेका छन्। हालसम्म 8,94,337 वटा पीसीआर परीक्षण गरिएको छ। जयनगरबाट रेल जनकपुर धाम आइपुगेको छ। भारत सरकारको कम्पनी कोकन रेलवेज कर्पोरेसन लिमिटेडको निर्माण गरेको नयाँ 2 सेट रेल जनकपुर आइपुगेको हो। पहिलो चरणमा जनकपुर जयनगर रूटमा सञ्चालनका लागि उक्त 2 सेट रेल निर्माण कम्पनीले रेल विभाग तथा नेपाल रेलवे कम्पनी लिमिटेडका अधिकारीलाई हस्तान्तरण गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईको प्रमुख आतिथ्यमा निर्माण कम्पनीले नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईलाई हस्तान्तरण गरेको छ। पहिलो चरणमा जनकपुर जयनगर रूटमा सञ्चालनका लागि उक्त सेट रेल निर्माण कम्पनीले रेल विभाग तथा नेपाल रेलवे कम्पनीको लिमिटेडका अधिकारीलाई हस्तान्तरण गरेको हो। धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईको प्रमुख आतिथ्यमा कार्यक्रममा कोकन रेल कर्पोरेसन लिमिटेडका मेकेनिकल चीफ दीपक त्रिपाठीले नेपाल रेलवे कम्पनी लिमिटेडका महाप्रबन्धक गुरु भट्टराईलाई दुवै रेल सेट हस्तान्तरण गरेका हुन्। कोरोना महामारीको जोखिम कम भए जनकपुर जयनगर कुर्था रेल सेवा आगामी दशैंसम्म सञ्चालन गर्ने तयारी रहेको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले बताउनुभयो। जनशक्तिका लागि आवश्यक प्रक्रिया अघि बढाइसकेकोले चाँडै रेल सञ्चालन हुने उहाँको भनाइ छ। अब यो हाम्रो पर्मानेन्ट यहाँ चलाउने प्राविधिक भनेको त्यो छुट्टै टिम हो। त्यो फेरि हामीले भारत सरकारसँग डिल गरिराखेका छौँ होइन। त्यो चाहिँ टिम हाम्रो त्यही अब आउने जोइन्ट वर्किङ ग्रुप छ। त्यो भारत सरकार र हाम्रो चाहिँ हाई लेभलमा बैठक भएर छलफलबाट टुङ्ग्याउने बित्तिकै उनीहरूको प्रस्ताव अब तत्कालै आउँदैछ। सायद आज भोलि हामीले प्रस्ताव पाउँछौँ होइन। उनीहरू कुन मोडालिटीमा चलाउने अनि कति कर्मचारी दिने होइन, तिनका खर्चहरू कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ तत्काल अब 1-2 दिनभित्रमै हामीले एसओपी पाउँछौँ होइन। त्यसपछि हामी र भारत सरकारको टिम बिचमा छलफल गरेर त्यसलाई टुङ्ग्याउने हो। हामी अन्तिम धेरै ऐनहरूको अभाव छन्, त्यो रेलवेसँग सम्बन्धित ऐन कानुनहरूको अभाव छ। ती नसुधार्नु पहिलेको छ र त्यसको अभावले पनि समस्या सृजना गरिरहेको कुरा छ होइन। ऐनको विषयमा चाहिँ अब केही दिन अगाडि मात्रै अब मान्य मन्त्रीज्यू भौतिक योजना मन्त्रीज्यू र अनि हाम्रो कानुन मन्त्रीज्यू सँगै हामी बसेर छलफल पनि गऱ्यौँ त्यस विषयमा, सचिवज्यूहरू सबै बसेर होइन। अब एउटा चाहिँ यो ऐन अहिले के छ भने संसदमा चाहिँ दर्ता भइसकेको ऐन छ, छलफलमा गइसकेको छ राष्ट्रिय सभामा होइन। अब अहिले यो तत्कालै चलाउनको निम्ति चाहिँ हामीले अब त्यो ऐन पास हुन्जेलसम्म कुर्ने हो भने त लामो समय लाग्न सक्छ होइन। संसदमा अब दुईटै सदनबाट पास हुनु पऱ्यो, त्यसपछि अनि भएपछि लामो समय लाग्छ। त्यति लामो समयसम्म हामी कुर्न सक्दैनौँ। त्यस कारणले अब त्यसलाई चाहिँ अध्यादेशबाट चाहिँ ऐन लिएर आएर चलाउने भन्ने खालको कुराकानी भएको छ। सम्मान्य मन्त्रीज्यू र प्रधानमन्त्रीज्यू विगतमा जुन अध्यादेश थियो त्यसैलाई प्रतिनिधि दिएर अब चलाउने कुरा भयो। विगतमा अध्यादेश त रेलवे सम्बन्धी आएको थियो अनि त्यो विगतको अध्यादेश त्यो छैन अहिले। अब त्यो उसमा छैन। अब के अरे पहिला चाहिँ ऐन थियो, ऐनलाई विस्थापित गर्नलाई अध्यादेश लिएर आएको रहेछ। अब त्यो अध्यादेश फेरि संसदबाट पछि चाहिँ त्यसलाई इन्डोर्स गरिएन, नगरेपछि त्यो स्वतः खारिज भयो। दुईटा सेट हामीले कतिमा खरिद गरेको? हामीले 85 करोड लगभग नेपाली कि भारत? नेपाली 85 करोड। यसको रफ्तार स्पिड कतिसम्मको छ? स्पिड अब मलाई ठ्याक्कै त्यसको स्पिड चाहिँ थाहा छैन एकुरेट होइन, तर अब 1 घन्टा नेपाल सरकार मन्त्री परिषदको चैत 4 गते 2075 को निर्णय अनुसार जयनगरदेखि बर्दिवाससम्म सञ्चालन गर्न 2 सेट रेल खरिद गर्ने गरी रेल विभागले भारतीय कोकन रेलवे कर्पोरेसनसँग सम्झौता गरेको थियो। भ्याट सहित 83 करोड 93,60,000 मा 2 सेट रेल खरिद गरेको विभागले जनाएको छ। एक पटक 1300 यात्री बोक्ने क्षमता रहेको एउटा रेल सेट प्रति घण्टा 110 किलोमिटर यात्रा तय गर्नेछ। रेल सञ्चालन लगत्तै व्यापार व्यवसाय फस्टाउने तथा
भारत आवत जावत सहज हुने भएकोले स्थानीयहरू हर्षित छन्। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले 34 उपसचिवको सरुवा गरेको छ। मंगलबार 25 र बुधबार 9 जना उपसचिवको स्थानीय तह र प्रदेशमा सरुवा गरेको छ। अधिकांशलाई स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत बनाएर पठाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत कार्यरत प्रदर्शनी कुमारीलाई प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा गरिएको छ। त्यस्तै सोही मन्त्रालयमै कार्यरत रहेको विनोद कुमार खड्कालाई जनकपुर धाम उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा सरुवा गरिएको छ। सप्तरीमा सामूहिक बलात्कारको घटना मिलाइदिएपछि पीडितद्वारा आत्महत्या गरिएको घटनामा प्रहरीले पञ्च, स्थानीय र आरोपीलाई पक्राउ गरेका छन्। प्रहरीले पञ्च र स्थानीयहरू 65 वर्षीय जयकान्त मण्डल, 60 वर्षीय वासुदेव मण्डल र 50 वर्षीय सत्यनारायण मण्डललाई पक्राउ गरेको छ। बलात्कारका आरोपीहरू 19 वर्षीय बब्लु भनिने सुमन मण्डल, 18 वर्षीय रञ्जित मण्डललाई पक्राउ गरेको छ। डाकेश्वरी नगरपालिका 7 मा 18 वर्षीय किशोरीलाई भदौ 30 गते बिहानको राति 2:30 बजे आफ्नै घरमा झुन्डिएर आत्महत्या गरेकी थिइन्। उनीमाथि 4 जनाद्वारा भएको सामूहिक बलात्कारको घटनामा गाउँमै पञ्च र स्थानीयहरू मिलोमतोमा घटनालाई साम्य पारिएको दिनको राति किशोरीले आत्महत्या गरेकी थिइन्। सामूहिक बलात्कारको आरोपीहरूमध्ये 2 जना फरार छन्। पक्राउ परेकाहरू विरुद्ध जबरजस्ती गर्ने र आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। निषेधाज्ञा खुक्लो गरेसँगै पर्सामा संक्रमितको संख्या फेरि बढ्न थालेको छ। पछिल्लो केही दिनदेखि घट्दै गएको कोरोना संक्रमित थपिने संख्या बढ्न थालेको हो। शुक्रबार पर्सामा फेरि 14 जना कोरोना संक्रमित थपिएका छन्। बिहिबार पनि 17 जनामा कोरोना पुष्टि भएको थियो। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा बिहिबार राति गरिएको परीक्षणमा थप 24 जनामा कोरोना पोजिटिभ देखिएको हो। पोजिटिभ देखिएका मध्ये 14 जना पर्सा, 6 जना बारा र 4 जना रौतहट जिल्लाको रहेका छन्। अस्पतालको पीसीआर प्रयोगशालामा बारा, पर्सा, रौतहटको विभिन्न स्थानबाट ल्याइएको 288 वटा स्याबको नमुनालाई परीक्षण गर्दा 6 महिला सहित 24 जनामा संक्रमित भेटिएको अस्पतालका प्रवक्ता एवं वरिष्ठ चिकित्सक डाक्टर अतुलेश कुमार चौरसियाले जानकारी दिनुभयो। पर्सामा थपिएका संक्रमित मध्ये सदरमुकाम वीरगञ्जमा 3 जना, सखुवा पर्सौनी गाउँपालिकामा 1 जना, कालिकामाई गाउँपालिका र पर्सा गढी नगरपालिकामा 5-5 जना गरी जिल्लामा 14 जना संक्रमित थपिएका छन्। त्यस्तै बाराको जितपुर सिमरा उपमहानगरपालिकामा 1 जना, कोल्बी नगरपालिकामा 3 जना र महागढीमाई नगरपालिकामा 2 जनामा संक्रमणको पुष्टि भएको छ। रौतहटको महागढी नगरपालिकामा 2 जना, माधव नारायण नगरपालिकाका 1 जना र इलाका प्रहरी कार्यालय गरुडाका 1 जनामा पनि संक्रमण देखिएको डाक्टर चौरसियाले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत थप 38 जना प्रहरी कर्मचारीलाई कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। बिहिबार साँझ पीसीआर परीक्षण रिपोर्ट अनुसार थप 38 प्रहरीमा संक्रमण देखिएको प्रदेश 2 प्रहरी कार्यालयका एक अधिकृतले बताउनुभयो। 10 दिन अघि सप्तरीका प्रहरी उपरीक्षक एसपी सहित 20 जनालाई संक्रमण देखिएको थियो। उनीहरूको कन्ट्याक्ट ट्रेसिङका आधारमा परीक्षण गर्दा थप प्रहरीलाई संक्रमण देखिएको हो। सुरुमा प्रहरी उपरीक्षक सहित सिनियर अधिकृतमा लक्षण देखिएपछि पीसीआर जाँच गर्दा कोरोना पोजिटिभ रिपोर्ट आएको थियो। सप्तरीमा संक्रमित प्रहरीको संख्या 58 पुगेको छ। ती मध्ये 25 जना जिल्ला प्रहरी कार्यालयकै आइसोलेसनमा छन्। अन्यलाई गजननारायण सिंह मेमोरियल अस्पतालको आइसोलेसनमा राखिएको छ। संक्रमित मध्ये 8 जना प्रहरी कोरोना जितेर नियमित ड्युटीमा फर्किसकेका छन्। कोरोना संक्रमण भई उपचाररत 2 जनाको मृत्यु भएको छ। 1 जना भरतपुर अस्पतालमा र अर्को 1 जना चितवन मेडिकल कलेजमा उपचारको क्रममा मृत्यु भएको हो। भरतपुर अस्पतालमा सर्लाही हरिपुर गाउँपालिका 55 वर्षीय पुरुषको आज बिहान 10 बजे मृत्यु भएको हो। अस्पतालद्वारा जारी सूचनामा मृगौला को डायलिसिस गरिरहेका उनको यही भदौ 18 गते कोरोना संक्रमणको पुष्टि भएको थियो। उनको खोकीसँगै श्वास प्रश्वासमा समस्या देखिएपछि भदौ 23 गतेदेखि कोभिड-19 सघन उपचार कक्षमा उपचारको क्रममा मृत्यु भएको हो। यसैगरी चितवन मेडिकल कलेज भरतपुरमा उपचाररत 1 संक्रमित पुरुषको मृत्यु भएको छ। अस्पतालका निर्देशक प्राध्यापक डाक्टर दयाराम लम्सालका अनुसार नवलपुरको देवचुली नगरपालिका 11 निवासी 31 वर्षीय पुरुषको बिहिबार राति 12 बजेर 18 मिनेटमा को समयमा मृत्यु भएको हो। नेपाली कांग्रेसका लौह पुरुष एवं नेपाली कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको
23औं स्मृति दिवस मनाइएको छ। कांग्रेसले बेलुका 5 बजे रत्न पार्क शान्ति बाटिकामा दीप प्रज्वलन गरेको छ। स्मृति दिवसका अवसरमा गणेशमान सिंह फाउन्डेसनले कोरोना भाइरस संक्रमित र प्रभावितलाई राहत उद्धार र सहयोग कार्यक्रमको आयोजना गरेको जनाएको छ। पहिलो जननिर्वाचित सरकारमा वरिष्ठ मन्त्री बनेका गणेशमानले 2017 सालमा तत्कालीन राजा महेन्द्रले कु गरेपछि 8 वर्ष जेल जीवन बिताउनु भएको थियो। जेलमा कठोर यातना पाउँदा पनि गोपनीयता नखोलेको र आफ्नो लक्ष्यमा दृढ रहे पनि उनलाई लौह पुरुष अर्थात फलाम जस्तो कठोर मानिसको रूपमा दिएको हो। नेपालमा 2007, 2017, 2046 सालमा भएको राजनीतिक परिवर्तनमा सिंहले महत्वपूर्ण योगदान दिएका थिए। विक्रम सम्वत 1972 साल कार्तिक 24 गते काठमाडौँको याटखामा जन्मिएका सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले भर्चुअल रूपमा संयुक्त राष्ट्र संघको 75औं महासभामा भाग लिने भएको छ। न्युयोर्कमा आजदेखि सुरु भएको 75औं महासभालाई प्रधानमन्त्री ओलीले आउँदो सोमबार सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै शनिबार 2020 दिगो विकास लक्ष्यको छन् बैठक र आउँदो 14 गते हुने जैविक विविधता सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यसैगरी परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले आणविक अस्त्रहरूको पूर्ण उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजना हुने उच्च स्तरीय बैठकलाई आउँदो 16 गते तथा अल्प विकसित राष्ट्र र भूपरिवेष्टिक विकासोन्मुख राष्ट्रको मन्त्री स्तरीय बैठकलाई पनि अप्रत्यक्ष रूपमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। परम्परागत रूपमा संयुक्त राष्ट्र संघको महासभाकै समयमा हुँदै आएको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क मन्त्री परिषदको बैठक नेपालले आउँदो 8 गते आयोजना गर्दैछ। प्रधानमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलमा मन्त्री ग्यावाली र नेपाल सरकारका वरिष्ठ अधिकारी काठमाडौँबाट सहभागी हुनेछन् भने अमेरिकाका लागि नेपाली राजदूत अर्जुन कार्की, न्युयोर्कमा रहेका संयुक्त राष्ट्र संघका लागि नेपालका थाई प्रतिनिधि अमृत बहादुर राई सहभागी हुनुहुनेछ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कोरोना महामारीका बेला जनताका लागि गर्नुपर्ने न्यूनतम काम पनि सरकारले गर्न नसकेको आरोप लगाउनु भएको छ। गणेशमान सिंहको 23औं स्मृति दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उहाँले कोरोना महामारीका बेलामा जनताका समस्या बढ्दै गए पनि सरकार पनि मौन रहेको आरोप लगाउनुभयो। उहाँले सरकार भ्रष्टाचारमा समेत डुबेको आरोप पनि लगाउनुभयो। 2/3 नजिकको सरकारले संविधानको भावना अनुसार संघीय कानून नबनाइदिँदा स्थानीय सरकारलाई काम गर्न समस्या भएको सिंहले बताउनुभयो। त्यस्तै उहाँले देश संघीयतामा गइसके पनि सरकारको ध्यान केन्द्रीयकरणमै रहेको भन्दै सरकार र संविधानको मर्म र भावना विपरीत रहेको उल्लेख गर्नुभयो। उहाँले गणेशमान सिंहबाट नेपाली राजनीतिले सिद्धान्त र आदर्शको राजनीति गर्ने प्रेरणा लिनुपर्ने धारणा पनि राख्नुभयो। यो संघीय सरकारले आवश्यक संघीय कानुनहरू नबनाइदिएको कारणले गर्दाखेरि संघीयताको भावना र मर्म अनुरूप यो प्रान्तीय र स्थानीय सरकारहरूले चाहिँ काम गर्नुको लागि त्यसमा चाहिँ बाधा अडचन चाहिँ भइरहेको छ। र यो सरकारको चाहिँ रवैया कस्तो छ भन्दाखेरि कन्स्टिट्युसनमा संविधानमा जे लेखे तापनि तर उहाँहरूको चाहिँ ध्याउन कस्तो हो भन्दाखेरि सेन्ट्रलाइज सिस्टममा चाहिँ जाने दुष्प्रयास उहाँहरू चाहिँ गरिराख्नु भएको छ। त्यो चाहिँ आम नेपाली जनताले यो सरकारको हरेक गतिविधिलाई एकदम सूक्ष्म तवरले चाहिँ सबैले चाहिँ विश्लेषण गरिरहेको छ। यो संविधानको भावना र मर्म विपरीत त्यस्ता चाहिँ कदम यो सरकारले चाहिँ उठाउनु हुँदैन भन्ने कुरा यो सबैको चाहिँ भनाइरहेको छ। र त्यसमा यो सरकारले यो चाहिँ भनौँ न सुशासन दिनुपर्ने ठाउँमा यो चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ वाइट बडी घोटालादेखि लिएर यो चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेसकोदेखि लिएर ललिता निवासको चाहिँ जग्गा प्रकरणदेखि लिएर थुप्रै यो ओम्नीदेखि लिएर यति होल्डिङ्सकोदेखि लिएर यी सबै यो चाहिँ करप्सन गरेर यो 2/3 दिएको त करप्सन गर्नलाई त दिएको होइन, सुशासन होस्, जनताको चाहिँ पीर वर्गमा चाहिँ सरकारले चाहिँ सम्बोधन गरोस् भनेर न दिएको हो। समाजलाई चाहिँ रूपान्तरण गर्नुको लागि र जनताको चाहिँ दुःख दर्द हटाउनुको लागि र अधिकारहरूलाई चाहिँ यो डेमोक्रेटिक अधिकारहरूलाई चाहिँ संस्थागत गर्दै अगाडि बढाउने क्रममा उहाँले चाहिँ लाग्नु भएको र आजको दिनमा उहाँले चाहिँ अब स्मरण गर्दाखेरि सबै यो चाहिँ नेपालमा यो जो सक्रिय राजनीतिमा हुनुहुन्छ नेता कार्यकर्ता सबैले चाहिँ यो चाहिँ सिद्धान्त र आदर्शको राजनीति चाहिँ गर्ने
जुन प्रेरणा उहाँले चाहिँ दिनुभयो त्यही मार्गमा चाहिँ हिँडेको खण्डमा मात्रै नेपालको र नेपालीको चाहिँ भलो हुने कुरालाई आजको दिनमा उहाँले चाहिँ सच्चा श्रद्धाञ्जली दिनुको लागि हामी सबै एउटा चाहिँ सद्मार्गमा चाहिँ हिँड्नको लागि प्रेरणा चाहिँ मिलोस् भन्ने मेरो भावना। नेता सिंहले सर्वमान्य नेता सिंहको नेतृत्वमा 2046 सालको जनआन्दोलन संयुक्त भन्दा पनि कार्यगत एकताका आधारमा भएको बताउनुभयो। नेपाली राजनीतिको शिखर पुरुष जनआन्दोलनका सर्वोच्च कमान्डरका रूपमा चिनिने कांग्रेसका संस्थापक नेता गणेशमान सिंहको 2054 साल असोज 2 गते निधन भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान कार्यान्वयनका क्रममा आवश्यक देखिएका विषयमा संशोधनका लागि सरकार तयार रहेको बताउनु भएको छ। काठमाडौँ स्कुल अफ ल र साउथ एसिया ट्रस्टद्वारा प्रकाशित द ट्रिटिज अन दी कन्स्टिट्युसन अफ नेपाल पुस्तकको शुक्रबार काठमाडौँमा प्रधानमन्त्री ओलीले संविधानको केही कार्यान्वयन गर्दै जाँदा व्यवहारका क्रममा देखिएका विषयमा औचित्यताका आधारमा संशोधन गर्न सकिने बताउनु भएको हो। विश्वकै तुलनामा सम्भवतः बढी मौलिक हकहरूको प्रबन्ध गरिएको नेपालको संविधान एक गतिशील दस्तावेज भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले कसैको बहकावमा लागेर संविधान संशोधनको कार्यसूची ल्याउन नहुनेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले जनताको लामो समयको बलिदानपूर्ण संघर्षपछि जननिर्वाचित संविधान सभाले जनताको स्वामित्व निर्माण गरी संविधान जारी गरेकोले यसले अवसरको समान उपलब्धता सिर्जना गरी जन्मसिद्ध श्रेष्ठताको अवैज्ञानिक मान्यतालाई तोडिदिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले समाजवादलाई सामाजिक न्याय, समानता र उपलब्धिमा सबैको हिस्सेदारी सहितको प्रणालीका रूपमा बुझ्न आग्रह गर्दै यस्तो समाजमा खुल्लापन, शान्तिपूर्ण सुरक्षा विधिको शासन र न्यायपूर्ण सुप्रबन्धहरू हुने बताउनुभयो। सुरक्षा चाहिँ पहिलो प्रबन्ध रहेछ भने त भरे खाना पाउला कतै खाला, पहिले यही ट्र्यापमा परेर अहिले नै जिन्दगी सिद्धियो भने त खाने कुरै हुँदैन। त्यसकारण सुरक्षा पहिलो प्रश्न, जैविक प्रवृत्तिभित्र पहिलो प्रश्न पर्दछ। त्यस कुराको मर्मलाई हाम्रो संविधानले बुझेको छ कि नागरिकको सुरक्षित हुन पाउने हो। र अर्को कुरो, हाम्रो जस्तो आजसम्मको विषम समाज असमान र त्यो असमानताले गर्दा अकारण अपहेलित हुनुपर्ने स्थिति, त्यस अपहेलित हुनुपर्ने स्थितिलाई सम्मानजनक जिन्दगी, अघि मैले सुरक्षाको कुरा गरेँ, जहाँ भयरहित जिन्दगी जिउन पाउनुपर्छ, त्रासरहित जिन्दगी, आफ्ना अधिकार खुसिएलान् कि जीवनको सुरक्षा नहोला कि मेरो आफ्नो अधिकारभित्रको कुनै चिज सम्पत्ति या अरू कुनै चिज खुसिएला कि कुनै पनि चिज खुसिएला भन्ने, अथवा जीवन खुसिएला भन्ने, अथवा कुनै पनि असुरक्षाको भाव नहुने खालको र त्यसै गरेर कुनै पनि हिसाबले भेदभाव, असमानता र त्यसमा आधारित वा कुनै पनि किसिमको अपमान हुन सक्दैन। सम्पन्नता त छ, तर असुरक्षा महसुस भइरहेको छ भने, असुरक्षित स्थिति छ भने, असुरक्षाका बीचमा मान्छे, अपमानका बीचमा मान्छे, सम्पत्ति त छ तर भेदभावको शिकार भइरहेको छ भने, त्यो भेदभावको शिकार भइरहेको असमान स्थितिमा मान्छे सुखी र खुसी हुन सक्दैन। संविधान महत्त्वपूर्ण छ। पार्टीलाई अरू देशका संविधानहरूले पनि अन्त गरेका छन्, तर हाम्रो गर्ने सन्दर्भमा यी कुराहरू। कार्यक्रममा नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतले संविधानले स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाएकोले ती तहको क्षमता वृद्धि र सबै तहमा धान्न सक्ने चुस्त प्रशासनको निर्माण अबको चुनौती भएको धारणा राख्नुभयो। उक्त पुस्तक सन् 2018 मा सम्पन्न भएको नेपालको संविधान सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा प्रस्तुत भएको कार्यपत्र तथा प्रस्तुतिमा आधारित रहेको छ। अंग्रेजी भाषामा प्रकाशित 640 पृष्ठको यो पुस्तकको सम्पादन संविधानविद विपिन अधिकारीले गर्नुभएको हो। प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिले कृषकहरूलाई समयमै मल उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले मल अभावका विषयमा
कृषि मन्त्री घनश्याम भुसालसँग छलफल गर्दै कृषकहरूलाई समयमा नै मल उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले मल समस्या समाधानका लागि मन्त्रालयले बनाएको अल्पकालीन र दीर्घकालीन योजनाहरू छिटो भन्दा छिटो समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले चालू आर्थिक वर्षमा रासायनिक मल आयात गरिएको मलको परिणाम र वितरणको तयारीको विषयमा विस्तृत विवरण 7 दिन भित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको कृषि समिति सभापति पूर्ण कुमारी सुवेदीले जानकारी दिनुभयो। बैठकले मलमा देखिएको अनुदानलाई पुनरावलोकन गरी सबै किसानलाई रासायनिक मल अनुदानमा दिन तथा तराई र मध्य पहाडी जिल्लामा गोदाम घरको व्यवस्था गर्न पनि निर्देशन दिएको उहाँले जानकारी दिनुभयो। छिटो गरी यो समय तो निर्देशन दिने। 2 कृषकहरूलाई सहुलियत दरमा मल खाद उपलब्ध गराउने भनिए तापनि कृषकहरूले मल पाउन नसकिरहेकोले आवश्यक परिणाममा कृषकहरूलाई मल खाद उपलब्ध गराउन आवश्यक व्यवस्था मिलाउन र चालू आवमा रासायनिक मल के कति परिणाममा आयात गरिएको हो, आयातित मलको वितरणको तयारी के कस्तो छ, सोको विस्तृत विवरण 7 दिनभित्र समितिमा उपलब्ध गराउन यो चाहिँ तोके है मैले है निर्देशन। आगामी दिनमा पनि नेपाली किसानले मल अभावको सामना गर्न नपर्ने सम्बन्धमा समिति आश्वस्त हुन सक्ने अवस्था देखिएन। तसर्थ रासायनिक मल नियमित आपूर्तिको व्यवस्था मिलाउन र रासायनिक मल अभाव हुन नदिनेतर्फ सजग रहन कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने। नेपालीहरूको जीविकोपार्जनको बैठकमा कृषि मन्त्री घनश्याम भुसालले अहिले आवश्यकताका आधारमा किसानहरूलाई मल वितरण भइरहेको जानकारी दिनुभयो। मलको कालाबजारी गर्नेलाई सरकारले कारबाही गरेको उहाँले बताउनुभयो। नेपालमा रहेको मलले हालको अभावलाई पूर्ति गर्न नसक्ने भएकोले बंगलादेशबाट मल मगाइएको उहाँको भनाइ छ। अहिले चाहिँ हामीले अनुभव भएको भनेर अनुभव राखेका छौँ। यो अस्तिको चाहिँ घटनाबाट सिकेर चाहिँ मल आयात निर्यात। बैठकमा समिति सदस्यहरूले हरेक वर्ष कृषकलाई मलको अभाव भए पनि सरकारले पूर्व तयारी गर्न नसकेको आरोप लगाएका थिए। त्यस्तै तिनीहरूले मल कालोबजारीलाई रोक्न सरकार असफल भएको बताएका थिए। अनेरा सिबियु नेवी संघ लगायत 13 विद्यार्थी संगठनले भौतिक रूपमा कक्षा सञ्चालन नगर्दै शुल्क लिने शिक्षण संस्थाहरूलाई कारबाही गर्नुपर्ने लगायत 4 बुन्दे माग राख्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेललाई ज्ञापन पत्र बुझाएको छ। विभिन्न माग राख्दै आन्दोलनरत संयुक्त विद्यार्थी संगठनले शुक्रबार शिक्षा मन्त्रालयमा पुगेर मन्त्री पोखरेललाई 7 दिने अल्टिमेटम सहित 4 बुन्दे ज्ञापन पत्र बुझाएको हो। संगठनले आफ्ना मागहरू 7 दिनभित्र पूरा नभए थप संघर्षका कार्यक्रम सार्वजनिक गर्ने चेतावनी दिएको छ। संगठनले कोरोनाका कारण अल्पत्र परेका गरीब विद्यार्थीलाई जीविकोपार्जन र कोठा भाडाको सन्दर्भमा तत्काल राहत प्याकेज घोषणा गर्न माग गरेको छ। पोखरा नेपाल संस्कृत कृषि तथा वन लगायत विश्वविद्यालयमा खाली रहेको पदाधिकारी दलीय भागभण्डाको आधारमा नभई खुल्ला प्रतिस्पर्धाबाट तत्काल नियुक्ति गर्न माग गरेको छ। सीटीभीटीले प्रवेश परीक्षा नलिई जीपीए का आधारमा भर्ना जारी गरेको सूचना खारिज गर्न माग गर्दै सरकारी विद्यालयका 80% र निजी विद्यालयका 20% विद्यार्थी भर्ना गर्न माग गरेको छ। विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै मन्त्री पोखरेलले केही दिनभित्रै कोरोना न्यूनीकरण हुने अनुमान गरेर भाद्र अन्तिमसम्म विद्यालय खोल्ने तयारीका निर्देशिका बनाए पनि संक्रमित बढ्दै गएपछि वैकल्पिक शिक्षामा जान आह्वान गरिएको जानकारी दिनुभयो। उहाँले पाठ्यक्रमलाई समायोजन गरेर वैकल्पिक शिक्षामा जान निर्देशन दिएको उहाँले बताउनुभयो। उहाँले अहिलेको अवस्थामा कक्षा कोठामा गएर पठन पाठन गर्ने सम्भावना नरहेको उल्लेख गर्नुभयो। तत्कालका लागि वैकल्पिक शिक्षा पद्धतिमा न्यूनतम सिकाइका पद्धतिमा जान सर्कुलर गरेको उहाँको भनाइ छ। मन्त्री पोखरेलले विद्यार्थी संगठनको मागलाई सकारात्मक रूपमा लिएको बताउनुभयो। त्यस्तै संगठनले शिक्षण संस्थामा बनाइएको क्वारेन्टाइन हटाउन माग गर्दै कक्षा 12 तथा विश्वविद्यालय तहका रोकिएका नियमित
तथा आंशिक परीक्षा सञ्चालनको ठोस मापदण्ड बनाई यथाशीघ्र परीक्षा सञ्चालन गर्न माग गरेको छ। अब आर्थिक समाचार। भारतमा निर्माण गरी आज जनकपुर ल्याइएका 2 सेट रेल 2वटा इन्जन छन्। अगाडिको इन्जन मुख्य छन्। अगाडिलाई पावर कार र पछाडिकोलाई टेलर कार भनिन्छ। रेलको स्पिड प्रति घण्टा 110 किलोमिटर हो, तर जनकपुर जयनगर रेलवेको डिजाइन प्रति घण्टा 100 किलोमिटर स्पिडको बनाइएको छ। ब्याज सहित 83 करोड 93 लाख 60 हजारमा यो रेल किनिएको बलराम मिश्रले बताउनुभयो। रेल बनाउन भारतीय कम्पनी इन्टरनेशनल कोच फ्याक्ट्रीलाई दिएको थियो। यो कम्पनी रेल निर्माणका लागि भारतमा चर्चित छन्। यो रेल नेपाल रेलवे कम्पनीले चलाउँछ। आज यसलाई विभागले हस्तान्तरण गरेको छ। यो रेल जनकपुर जयनगर कुर्था 35 किलोमिटर सञ्चालन गर्ने योजना छ। आगामी दिनमा महोत्तरीको बिजलपुरासम्म 52 किलोमिटर चलाउने योजना छ। त्यहाँबाट 17 किलोमिटर बर्दिवास चलाउने योजना हो। बागमती नगरपालिकामा नगर बगैँचा निर्माण भएको छ। नगरपालिकाका 3, 4 र 11 मा गरेर 180 बिघा क्षेत्रमा नगरपालिकाले फलफूल बिरुवा रोपेर नगर बगैँचा निर्माण सुरु गरेको छ। नगरको आय आर्जनका रूपमा विकास गर्न सके यस नगर बगैँचाले बेरोजगार सयौं नागरिकलाई रोजगार सिर्जना गर्ने नगर प्रमुख भरत कुमार थापाले बताउनुभयो। विकासलाई रोजगारमुखी बनाउन अपरिहार्य रहेको भन्दै विकाससँगै रोजगारीको सिर्जना गर्ने काम बागमती नगरपालिका लागि परेको उहाँले बताउनुभयो। बगैँचाका कारण नगरले यही उत्पादन हुने फलफूल तथा अन्यत्र निर्भर हुने नपर्ने उहाँको भनाइ छ। नगरले वार्षिक करोडौंको फलफूल उत्पादन गर्ने गरी बगैँचा निर्माण गरिरहेको छ। यसरी कृषि, पशु बजार लगायतको व्यवस्थापनमा समेत नगरले मुख्य रूपमा ध्यान दिइरहेको उपप्रमुख लीला मोक्तानले बताउनुभयो। नगरको विकासका लागि नगरको रकम कुनै पनि हालतमा नगरमै रोक्नुपर्ने भएकोले पनि यो योजना अपरिहार्य रहेको जनप्रतिनिधिको भनाइ छ। आजलाई भन्दा पनि भोलिको भविष्यलाई हेरेर नगरपालिकाले योजना तयार गर्ने गरेको नगर योजना विभाग प्रमुख सुजन वडालले बताउनुभयो। बगैँचामा तराईको ठाउँमा हुने आँप, लिची, कटहर लगायतका फलफूलका बिरुवा लगाइएको छ। बगैँचाको रेखदेख तथा गोडमेलका लागि स्थानीय स्तरमा रोजगारी पनि सृजना भएको छ। भएपछि स्थानीयवासी समेत हर्षित बनेका छन्। बगैँचा निर्माणले नगरको पर्यावरण समेत सन्तुलित रहने नगरको जिकिर छ। एकातर्फ वातावरण संरक्षण र अर्कोतर्फ आमदनीको राम्रो स्रोत नगर बगैँचा बन्न नगरपालिकाले जनाएको छ। नगर बगैँचामा फलफूल बिरुवाहरू रोप्न काम भइरहेको र ती बिरुवाको व्यवस्थापनको काम भइरहेको नगरपालिकाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,03,83,446 नागेको जोन्स हपकिन्स विश्वविद्यालयले जनाएको छ। बेलुका 5 बजेसम्म कोरोना भाइरसबाट हालसम्म मृत्यु हुनेको संख्या 9,51,177 नागे पनि विश्वविद्यालयले जनाएको छ। यद्यपि विश्वमा कोरोना भाइरस संक्रमित 2,20,64,410 व्यक्ति कोरोना मुक्त भएका छन्। बिहानसम्म कोरोना भाइरसबाट विश्वमै सबैभन्दा धेरै संक्रमण र मृत्यु अमेरिकामा भएको छ। हालसम्म अमेरिकामा 68,74,596 भन्दा बढी संक्रमित भएका छन् भने 2,02,213 जनाको मृत्यु भएको उक्त विश्वविद्यालयले जनाएको छ। दोस्रो धेरै संक्रमित भारतमा छन् भने तेस्रो बढी संक्रमित रहेको देश ब्राजिल हो। मृतकको संख्याको हिसाबले ब्राजिल दोस्रो स्थानमा छ भने भारत तेस्रो स्थानमा छ। भारतमा कोरोना भाइरस संक्रमितको संख्या 52 लाख नागेको छ। ब्राजिलमा 1,35,031 जनाले कोरोना भाइरसबाट ज्यान गुमाएका छन् भने भारतमा हालसम्म 84,404 जनाको मृत्यु भएको छ। रुसमा 10,85,281 संक्रमित सहित चौथो स्थानमा छन् भने पाँचौं स्थानमा रहेको पेरुमा 7,50,098 व्यक्ति संक्रमित छन्। विश्व स्वास्थ्य संगठनका अनुसार कोरोना भाइरसबाट हालसम्म सबैभन्दा नराम्ररी प्रभावित देशका रूपमा अमेरिका, भारत र ब्राजिल रहे पनि पछिल्लो हप्तामा युरोपमा बढ्दो क्रममा संक्रमण देखिएको छ।
अफगानिस्तानको पूर्वी नहार र पश्चिम बागिस प्रान्तमा भएको झडपमा कम्तीमा 23 अफगानी सैनिक र 31 लडाकु मृत्यु भएको छ। घटनामा दर्जनौं लडाकुहरू घाइते भएका छन्। अफगानिस्तानमा शान्ति स्थापनाका लागि सरकारी तथा तालिबानी प्रतिनिधिहरू बीच वार्ता भइरहेको समयमा यो ठूलो भिडन्त हो। प्रान्तीय सरकारका प्रवक्ता अताउल्ला खोगियानीले दिएको जानकारी अनुसार नगरार प्रान्तमा 20 सैनिक र 29 तालिबानी लडाकुको मृत्यु भएको छ। उक्त घटनामा कम्तीमा 15 सैनिक र 20 लडाकु घाइते भएका छन्। पश्चिम बागिस प्रान्तमा कादिसको जिल्ला प्रशासन कार्यालयमा हमला गर्ने आक्रमणकारीहरू विरुद्ध सुरक्षा बलले जवाफी कारबाही गरेको अर्को एक घटनामा 3 सैनिक र 2 विद्रोहीको मृत्यु भएको थियो। घटनामा 6 सैनिक र 5 लडाकु घाइते भएका छन्। जिल्ला प्रमुख हैदर शरीफीले भने प्रशासन कार्यालयलाई लडाकु समूहले कब्जा गर्न खोजेपछि सुरक्षा कार्यालयमा तैनात सैनिक तथा प्रहरीले जवाफी कारबाही चलाएका थिए। भिडन्तका क्रममा जिल्ला कार्यालय भवनका केही भाग र एउटा सशस्त्र सेनाको गाडीमा विद्रोहीले आगो लगाएका छन्। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको साधारण सभा शुक्रबार हुँदैछ। कोरोना भाइरसको महामारीका कारण फिफाको बैठक भर्चुअल माध्यमबाट हुनेछ। फिफाको इतिहासमा पहिलो पटक भर्चुअल माध्यमबाट साधारण सभा हुन लागेको हो। नेपाली समयअनुसार शुक्रबार बेलुकी 6:45 बजे सुरु हुने बैठकमा कोरोना भाइरसका कारण फुटबलमा परेको असर र अब चाल्नुपर्ने कदमका बारेमा छलफल हुनेछ। साधारण सभामा विश्वभरका फिफाका सदस्यका देशका प्रतिनिधि सहभागी हुनेछ। नेपालबाट एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, उपाध्यक्ष कृष्ण थापा र रविन्द्र जोशी बैठकमा सहभागी हुनुहुनेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।